Can you see my screen? देखिन्छ? Yes, sir. So this is the assignment that you have got on your email. है So basically assignment release र due date देख्न सक्छौं यहाँनेरि. So assignment release र assignment due date छ. So त्यस पछाडी हाम्रो assignment submission format भनेर लेखेको छ. You understand about these things. The students are guided what sort of information is produced to meet the criteria targeted. हामी गाइड त्यही अनुसारले गाइड हुँदैछ. सो रिफ्रेन्सिङ फर्मेटहरु एपीए रिफ्रेन्सिङ सिस्टममा तिमीले गर्नु पर्यो. आई थिंक यु अन्डरस्ट्यान्ड दिस थिंग्स. नत्र हाम्रो उमेश सरले क्लास चाहिँ लिनु भएको जस्तो लाग्छ तिमीहरुको यो विषयमा त हैन. क्लास भइसकेको छ होला हैन. असाइनमेन्ट फर्मेटको बारेमा रिफ्रेन्सिङ है ल. सो अब हाम्रो लर्निङ आउटकम कभर गर्ने भनेको कुरा चाहिँ के हो त यो हाम्रो असाइनमेन्टले भन्दाखेरि एक्सप्लेन सर्भर टेक्नोलोजिज एन्ड म्यानेजमेन्ट सर्भिसेस एसोसिएटेड विथ होस्टिङ एन्ड म्यानेजिङ वेबसाइट. कसरी वेबसाइट होस्ट गर्ने कसरी म्यानेज गर्ने भन्ने खालको कुराहरू हुन सक्छ. अनि हामीले टुल्स टेक्निकहरू अथवा सफ्टवेयरहरूलाई क्याटेगोराइज गर्ने कुराहरू छ लर्निङ आउटकम 2 मा एन्ड सो अन है. यो लर्निङ आउटकमहरू तिमीले हेर्न सक्छौ. अब सिनारियो के छ भन्ने कुरा हेरौँ पहिला सुरु. Scenario 1 भनेर राखेको छ. So Prithak Creation Private Limited is a leading software company along with web hosting and domain registering company since 2012. The company is in healthy condition in terms of software development and in providing other services. The company has decided to hire some new employee to the team. You are one of them. Being fresher to the company, they want to know your knowledge in terms of web hosting details and familiarization with website technologies. है यो कुराहरु चाहिँ बुझ्न खोजिरहेको छ कम्पनीले भने पछाडी असाइनमेन्ट. अब यो सिनारियो भयो. टास्क के छ त भन्दाखेरि फर्स्टमा पार्ट 1 मा प्रिपेयर अ रिपोर्ट. सी तिमीले रिपोर्ट प्रिपेयर गर्नुपर्ने छ. आइडेन्टिफाइङ पर्पज एन्ड टाइप्स अफ डीएनएस along with how domain names are organized and managed. You should also explain the purpose and relationship between communication protocols, server hardware, operating systems, and web server software with regards to web designing, publishing, and assessing a website. Your report should also contain the influence of search engine on website performance along with website crawling, indexing, and ranking, and provide evidence-based support for improving site's index value and rank through search engine optimization भनेर भन्छ. रिपोर्ट बनाऊ भनेको छ. अब यसको तल क्वेशनमा हेर्ने भने टेबुलर क्वेशनमा तिमी जब जान्छौ यहाँनेरि रिपोर्ट लेख्नु पर्यो है. फर्स्ट पार्टमा तिमीले पहिला रिपोर्ट लेख्नु पर्यो. के लेख्ने भन्ने कुरा यहाँ छ. यहाँनेरि क्वेशन छ. यो र यो एउटै हो खासमा कुरा भनेको. सो तिमीले फर्स्टमा रिपोर्ट प्रिपेयर गर्नु पर्यो. अब यसको लागि मैले यहाँ एउटा गाइडेन्स बनाएको छु. यो गाइडेन्स बनाएको छु. यसलाई फलो गरेर यो क्वेशन अनुसारले तिमीले गयो भनेदेखि क्राइटेरिया मिट हुन्छ है. सो पार्ट 1 मा पार्ट 1 हो. अब यसमा रिपोर्ट बनाउनु पर्छ यति कुराको. त्यसपछि आर्टिकलको कुरा छ है. अनि त्यसपछि तिम्रो आर्टिकल लेख्ने भनेको 2 कलम फर्मेटमा हुन्छ. त्यो कुरा पनि थाहा छ तिमीलाई. पहिला सुरु त तिमीले रिपोर्टमा के कुरा लेख्नु पर्यो भन्ने कुराहरु यहाँ छ. यो यही अनुसारको हामी यहाँ गाइडेन्स पनि दिएको छ हेर है. यही पनि क्लियर नै छ. पर्पज एन्ड टाइप्स अफ डीएनएस along with how domain names are organized and managed. सो तिमीले लेख्दाखेरि के लेख्नु पर्यो पार्ट 1 भने you need to first write some introduction about the scenario. सिनारियोको इन्ट्रोडक्सन लेख्नु पर्यो. त्यसपछि डीएनएस डोमेन नेम सर्भर र यसको टाइप्सहरु लेख्नु पर्यो. अब यो चाहिँ हामी पढ्दै छौं. हिजो हामीले बीचतिर पुगेका छौं डोमेन नेम सर्भर र यसको टाइप भनेर हैन. यो लास्टमै पढ्ने कुरा हो. डीएनएस र टाइप्स भनिसकेपछि हामी चाहिँ डिफरेन्ट टप लेभल डोमेन सीसीटीएलडी यस्तो कुराहरु हामी कन्ट्री स्पेसिफिक डोमेनहरु के हो भन्ने खालको कुराहरु हेर्दै छौं. त्यो हिजै हामी लगभग सक्ने थियौं. हिजो इन्टरनेट प्रब्लम भएर क्लास कम्प्लिट गर्न पाइएन है. त्यो थोरै कुराहरु छ. तिमीले त्यो फाइल पनि पाइसकेका छौ. म भनिदिन्छु पनि फेरि एकचोटी. अनि डोमेन नेम्स पर्पज अफ डोमेन नेम सिस्टम एन्ड इट्स म्यानेजिङ एन्ड अर्गनाइजिङ. के हो त डोमेन नेम भनेको? कसरी डोमेन नेम सिस्टम डीएनएस ले काम गर्छ र यसलाई हामी कसरी म्यानेज गर्न सक्छौं भन्ने कुराहरु तिमीले यहाँ डिस्क्राइब गर्नु पर्यो. थ्योरिटिकल कुरा छ. पार्ट 1 मा थ्योरिटिकल कुरा छ. पार्ट 2 मा गइसकेपछि मात्रै तिम्रो प्र्याक्टिकल इम्प्लिमेन्टेसनको कुराहरु बढी आउँछ है. अब हामीले यो लास्टमा पढ्यौं भन्दैमा सुरुमा आयो भनेर अतालिनु पर्दैन. किनभने थ्योरिटिकल कुरा हो. प्र्याक्टिकलको कुराहरु अथवा इम्प्लिमेन्टेसन पार्टको कुराहरु चाहिँ सेकेन्ड पार्ट देखि छ.
सो अब यहाँनिर यो हेर्नु पर्यो तिमीले, यो टास्क क्वेसन हेर्नु पर्यो। त्यसपछि टेबुलर फर्ममा चाहिँ हाम्रो यो छुट्याइदिएको छ कति गर्दा कुन ग्रेड आउँछ भनेर यहाँ छुट्याइदिएको छ है। जस्तै पर्पोज एन्ड टाइप्स अफ डिएनएस, डोमेन नेमले कसरी काम गर्छ, हाउ दिस आर अर्गनाइज एन्ड म्यानेज भन्ने कुरालाई तिमीले एक्सप्लेन गर्यो भनेदेखि यु विल एचिभ P1 एचिभ गर्ने भयो यतिले। अनि अब सेकेन्ड P2 मा के छ भने पार्ट 1 कै हो, लर्निङ आउटकम 1 कै। P2 मा के छ भने एक्सप्लेन द पर्पज एन्ड रिलेसनशिप बिट्विन कम्युनिकेसन प्रोटोकल, सर्भर हार्डवेयर, अपरेटिङ सिस्टम एन्ड वेब सर्भर सफ्टवेयर विथ रिगार्ड्स टु डिजाइनिङ, पब्लिसिङ एन्ड एक्सेसिङ अ वेबसाइट भनेको छ। अब यसलाई पनि हामीले यहाँनिर राखेको छ गाइडलाइनमा। सबभन्दा पहिला त तिमीले कम्युनिकेसन प्रोटोकल र यसको पर्पजलाई डिस्क्राइब गर्नु पर्यो। कम्युनिकेसन प्रोटोकल भनेको HTTP, FTP, SMTP, UDP, TCP, IP, दिज आर द कम्युनिकेसन प्रोटोकल्स। त्यही कम्युनिकेसन प्रोटोकलहरूलाई डिस्क्राइब गर्ने र यसको पर्पजेसहरू, वाइ दे आर युज हैन। HTTP चाहिँ टु ट्रान्सफर द हाइपरटेक्स्ट, SMTP चाहिँ टु ट्रान्सफर द मेल हैन, मेल ट्रान्सफर प्रोटोकल हो। त्यस्तै गरी वी युज UDP टु ट्रान्सफर युजर डाटाग्राम्स हैन, त्यो कुराहरू ट्रान्सफर गर्न भनेपछि बेसिकल्ली त्यही प्रोटोकलहरूको डेफिनेसन प्लस तिनीहरूको युजेसको बारेमा यहाँ थोरै लेख्नु पर्यो तिमीले। त्यस पछाडि यु सुड एक्सप्लेन अबाउट द सर्भर हार्डवेयर एन्ड इट्स पर्पजेस। अब सर्भर हार्डवेयर भनेको त हामीले बेसिकल्ली अहिले तिमीले जति पनि वेब सर्भरहरू बनायो तिम्रो आफ्नै कम्प्युटरलाई वेब सर्भरको फर्मेटमा राखेको छौ हैन। अब त्यो सर्भर हार्डवेयर भनेको तिमीले कुनै एउटा वेबसाइट होस्ट गर्नको लागि सर्भरमा के कुरा चाहिन्छ त, युनिट सम सिस्टम हैन, सिस्टम चाहियो। अब सिस्टममा कुनै अपरेटिङ सिस्टम चाहियो। अब त्यहाँ त्यसले लेखाएको छ सेकेन्डमा, थर्डमा लेखाएको छ अपरेटिङ सिस्टम एन्ड इट्स पर्पजेस भनेर। सर्भरमा चाहिने अपरेटिङ सिस्टम होला उबुन्टु होला, अथवा तिम्रो विन्डोजकै पनि सर्भरहरू होला, तिमीले नेटवर्किङमा पढाएको छ नि हैन। सो सर्भर चाहिन्छ हामीलाई। अनि त्यस पछाडि सर्भरमा पनि अब त्यसमा चाहिँ अब ऱ्याम कति चाहिने, अथवा चाहिँ हार्ड ड्राइभ कति चाहिने, स्पेसहरू कति चाहिने, प्रोसेसर कस्तो चाहिने भन्ने कुरा बेसिकली हामीलाई चाहिने भनेको सिस्टमहरू हो। अनि तिमीलाई के चाहियो, अपाचे सर्भर चाहियो, PHP फाइललाई होस्ट गर्नको लागि अपाचे सर्भर चाहियो, डाटाबेस चाहियो, MySQL डाटाबेस चाहियो। यही कुराहरू एक्सप्लेन गर्नु पर्यो है। त्यहाँ सर्भर सफ्टवेयर, अब तीनटा कुरा, यो सर्भर हार्डवेयर, अपरेटिङ सिस्टम र सर्भर सफ्टवेयरलाई यसले कभर गर्छ है। जस्तै सर्भर हार्डवेयरमा बेसिकली कम्प्युटरहरूको कुरा आयो, सर्भर कम्प्युटरको कुरा आयो भनेदेखि अपरेटिङ सिस्टममा अब कुन OS युज गर्ने भन्ने कुरा। हामीले त अपाचे सर्भर चलाउँछौँ भनेपछि प्रायः जसो लिनक्स नै युज गर्छौँ PHP को लागि, अपाचे सर्भर चलाउनको लागि। अनि सफ्टवेयरहरूमा त त्यही भइहाल्यो, MySQL होला हैन, अनि अपाचे सर्भर नै होला आफैमा। त्यस पछाडि तिम्रो PHP होला। सो दिज आर सम अफ द सफ्टवेयर्स दोज आर युजफुल इन सर्भर है। त्यस पछाडि रिलेसनशिप बिट्विन कम्युनिकेसन प्रोटोकल, सर्भर हार्डवेयर, अपरेटिङ सिस्टम एन्ड सर्भर सफ्टवेयर विथ रिगार्ड्स टु डिजाइनिङ एन्ड एक्सेसिङ अ वेबसाइट। जस्तै तिमीले वेब डिजाइन गर्नु पर्यो हैन, वेब डिजाइन गर्नु पर्यो, तिमीलाई के सफ्टवेयरहरू चाहिन्छ अथवा कसरी काम गर्छ त। अब तिमीलाई सबलाइम टेक्स्ट चाहिएला, अथवा कुनै एउटा IDE चाहिएला, तिमीलाई चाहिँ ज्याम चाहिएला तिम्रो लोकलमा डेभलप गर्नको लागि, यु माइट निड MySQL हैन, यस्तो कुराहरू चाहिएला। अनि अपरेटिङ सिस्टम अब कुन OS मा तिमीले काम गर्छौ, अथवा कुन OS मा विथ रिगार्ड्स टु डिजाइनिङ एन्ड एक्सेसिङ भने चाहिँ कुन OS मा तिमीले वेबसाइटलाई पब्लिस गर्छौ, त्यही कुराहरू बारेमा लेख्नु पर्यो। अनि त्यसको अब त्यही हो रिलेसनशिप भनेको त। अब HTTP ले हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो, जसले तिमीले युजरले रिक्वेस्ट गरेपछि रेस्पोन्स दिन्छ हैन, क्लाइन्टबाट सर्भरमा रिक्वेस्ट गरिन्छ, सर्भरले रेस्पोन्स दिन्छ। त्यो कुरालाई एक्सप्लेन गर्नु पर्यो यसमा। पास क्राइटेरिया हो, त्यत्रो धेरै गाह्रो कुराहरू छैन। अनि अर्को इन्टिग्रेटेड डाटाबेस। अब डाटाबेस हामीले कुन युज गर्यौँ त्यसको बारेमा लेख्नु पर्यो। MySQL युज गर्यौँ अभियसली हैन, थोरै त्यो डाटाबेसको बारेमा तिमीले लेख्नु पर्यो। धेरै डिटेलमा अरू डाटाबेसहरू एक्सप्लेन पनि गर्नुपर्न, हामीले युज गरेको कुरालाई लेख्दा पुगिहाल्छ। तिमीले जति काम गरेको छ, काम गर्दा युज गरेको सफ्टवेयरहरू छ, हार्डवेयरहरू छ, त्यसकै बारेमा त्यही कुराहरूको बारेमा डिस्क्राइब गर्नु पर्यो P2 एचिभ गर्नको लागि है। यति गर्यो भने पासको P2 क्राइटेरिया मिट गर्यो। अब कोही मेरिटको लागि काम गर्नुपर्ने छ नि, मेरिटमा अलिकति बढी कुराहरू हुन्छ। जस्तै इभ्यालुएट द इम्प्याक्ट अफ कमन वेब डेभलपमेन्ट टेक्नोलोजिज एन्ड फ्रेमवर्क विथ रिगार्ड्स टु वेबसाइट डिजाइन फङ्सनालिटी एन्ड म्यानेजमेन्ट भन्छ M1 ले। त्यो के भनेको त, के कुरा लेख्ने त भन्दा M1 मा वेब डेभलपमेन्ट टेक्नोलोजी एन्ड इट्स इम्पोर्टेन्ट। अब के छ त वेब डेभलपमेन्ट गर्नको लागि युज हुने टेक्नोलोजिजहरू हैन, अहिलेको टेक्नोलोजीहरू के हो त्यसको बारेमा लेख्ने। HTML, CSS होला हैन, HTML5 होला, CSS3 होला,
अनि तिमीले चाहिँ जाभास्क्रिप्ट जेक्वेरीहरू होला हैन, त्यो त्यही टेक्नोलोजीहरूको बारेमा एक्सप्लेन गर्नुपर्छ। फोटोसप होला अथवा एडोब एक्सडी होला, तिमीले वायर फ्रेम डेभलपमेन्ट गर्न, वायर फ्रेम डिजाइन गर्नको लागि युज गर्ने है। यो चाहिँ यहाँ लेख्नु पर्यो वेब डेभलपमेन्ट टेक्नोलोजी एन्ड इम्पोर्टेन्समा। अर्को छ वेब डेभलपमेन्ट फ्रेमवर्क। फ्रेमवर्क एन्ड इट्स इम्पोर्टेन्ट भनेको हिजो हामीले अस्ति पढेको कुराहरू। अब फ्रेमवर्क जस्तै क्लाइन्ट साइडको पनि फ्रेमवर्कहरू होला, जाभास्क्रिप्टको फ्रेमवर्क होला, भ्यू जेएस होला, एङ्गुलर जेएस होला, रियाक्ट जेएस होला अथवा मेटियोर जेएस होला। सो दिज आर द फ्रेमवर्क्स अफ वेब डेभलपमेन्ट। अब फ्रन्ट इन्ड फ्रेमवर्कहरू भयो। अब ब्याक इन्ड फ्रेमवर्कको कुरा गर्ने भने पिएचपीको डिफ्रेन्ट फ्रेमवर्कहरू हुनसक्छ। कोडिग्नाइटर होला, केक पिएचपी होला, जेन्ट फ्रेमवर्क होला होइन, वाइआइआई होला, लारावेल होला, or whatever. These are the web development frameworks of backend programming PHP को लागि हाम्रोमा। त्यसको इम्पोर्टेन्स के हो भन्ने कुरा हामीले भनिसकेका छौँ होइन। काम गर्नको लागि सजिलो हुने भयो, धेरै कुराहरू प्रिबिल्ट आउने भयो, सो द्याट इट वुड बी इजियर फर अस टु मेक। त्यो वानमा देखाएको छ हैन कि टु देखाएको छ? दुवै देखाएको छ। दुवै देखायो? ए कल चाहिँ 1 बाट, सबै काम चाहिँ 1 बाट मात्र हुन्छ। के भन्छ नि, के भयो, को बोलिरहेको? असन अली ल। सो अनि अर्को के छ त भन्दा इम्प्याक्ट अफ कमन वेब डेभलपमेन्ट टेक्नोलोजिज एन्ड फ्रेमवर्क। अब के इम्प्याक्ट गरेको छ त अहिलेको हाम्रो जुन वेब डेभलपमेन्टको टेक्नोलोजीहरूले पहिला डेभलपमेन्ट गर्दाखेरि फ्रेमवर्कहरू नहुँदाखेरि एकदमै टफ हुन्थ्यो डेभलप गर्नको लागि। जाभास्क्रिप्ट जेक्वेरीमा काम गर्नुभन्दा अहिलेको चाहिँ हाम्रो फ्रेमवर्कहरूले धेरै सजिलो बनाएको छ, अथवा कोर पिएचपीमा काम गर्नुभन्दा फ्रेमवर्कहरूले धेरै इजी बनाएको। सो यु निड टु एक्सप्लेन अबाउट दोज थिङ्स। इम्प्याक्ट डेभलपमेन्ट टेक्नोलोजीहरूले अथवा यो बेसिकली यो नयाँ वेब टेक्नोलोजीहरू नयाँ इन्ट्रोड्युस भइसकेपछि कस्तो इम्प्याक्ट परेको छ त वेब डेभलपमेन्टमा, त्यो कुरा एक्सप्लेन गर्नु पर्यो मेरिट M1 ग्रेड पाउनको लागि। इज द्याट क्लियर? ठिक छ इम्प्याक्टको कुरा गर्दा है। अब मेरिट 2 M2 एचिभ गर्नको लागि अब यहाँ के भनेको छ, रिभ्यू द इन्फ्लुएन्स अफ सर्च इन्जिन्स अन वेबसाइट performance and provide evidence-based support for improving sites index value and rank through search engine optimization भन्छ। अब SEO को कुरा थोरै हामी पढ्न बाँकी नै थियो है, अब त्यो हामी हेर्छौँ। त्यसलाई हामी यो रिभ्यू सक्ने, यो असाइनमेन्ट गाइडेन्स सक्ने बित्तिकै हामी यहाँ हेर्छौँ। सो यसमा के भन्छ त भन्दाखेरि तिमीले सर्च इन्जिन भनेको के हो, अनि यु निड टु एक्सप्लेन अबाउट द सर्च इन्जिन होइन। सर्च इन्जिन भनेको हामीले इन्टरनेटमा केही कुरा सर्च गर्नको लागि युज गर्ने सफ्टवेयर हो अथवा वेब बेस्ड एप्लिकेसन हो जसलाई हामी सर्च इन्जिन भन्छौँ। सो सम अफ द इक्जाम्पल अफ सर्च इन्जिन माइट बी गुगल, बिङ होला होइन, अरू हुनसक्छ, याहू होला। दिज आर द सर्च इन्जिन। सो अब इन्फ्लुएन्स अफ सर्च इन्जिन अन वेबसाइट पर्फर्मेन्स, वेबसाइटको पर्फर्मेन्समा सर्च इन्जिनको इन्फ्लुएन्स कस्तो छ त भनेर हामीले यो बारेमा लिनु। फर इक्जाम्पल जस्तै इफ आई सर्च समथिङ इन गुगल, म गुगलमा जान्छु अनि इफ आई सर्च फर समथिङ, फर इक्जाम्पल बेस्ट आइटी कलेजेस इन काठमाडौँ अर वाट एभर, मैले यस्तो किवर्ड सर्च गरेँ भने इट विल गिभ मी सम अफ द रिजल्ट्स होइन। टपमा आइटी कलेजेस नेपाल.com को आयो, कलेज नेपाल.com आयो, वाट एभर होइन, टप आइटी यस्तो कुराहरू आयो। अथवा तिमीले होला कहिलेकाहीँ बिएससी आइटी नोट्स भनेर सर्च गर्ला, यस्तै केही सर्च गर्ला। अब यसले के आइसक्यो यहाँनिर होइन। सो रिजल्टहरू आइरहेको छ। सो यो वेबसाइटको पार्टिकुलर पर्फर्मेन्समा यस्तो सर्च इन्जिनको इन्फ्लुएन्सको बारेमा इट इज भेरी इम्पोर्टेन्ट थिङ होइन। सर्च इन्जिनमा चाहिँ तिमीले केही कुरा सर्च गर्दाखेरि टपमा आयो भने वेबसाइट भिजिटर बढी हुने भयो, हो कि होइन त। किवर्ड बेसमा चाहिँ टपमा आयो भनेदेखि वेबसाइट भिजिटर त्यसले तान्ने भयो। हामी यतिकै त सर्च इन्जिन बिना त मान्छे दे माइट नट डाइभ इन्टु द युआरएल फ्रम द युआरएल डाइरेक्टली होइन। कसैले genuinenotes.com भनेर त नजाला, तर गुगलमा आयो भनेदेखि त दे माइट क्लिक अन दिस एन्ड भ्यू फर द थिङ्स होइन। यस्तो हुनसक्छ नि त है। सो यसरी चाहिँ हामीले काम गर्न सकिने भयो है। सो सर्च इन्जिनको इन्फ्लुएन्सको बारेमा, पर्फर्मेन्समा इन्फ्लुएन्सको बारेमा तिमीले लेख्नु पर्यो यहाँनिर। एन्ड यु निड टु राइट समथिङ अबाउट द सर्च इन्जिन अप्टिमाइजेसन।
यतिकै त आउँदैन, केही न केही नगरिकन त सर्च इन्जिनले त्यति माथि त दिँदैन। सो सर्च इन्जिन अप्टिमाइजेसन भनेको टु मेक सर्च इन्जिन, अब सर्च इन्जिनलाई हामीले के गर्न सक्यो, हाम्रो कुनै वेबसाइट छ भने त्यो वेबसाइटलाई सर्च इन्जिनमा कुनै किवर्डमा सर्च गर्दाखेरि टपमा आउने बनाउनु पर्यो भने द्याट इज कल्ड द सर्च इन्जिन अप्टिमाइजेसन हैन। अब यसमा मैले बेसिक यहाँ 3वटा कुराहरू छन्, त्यो 3टा टर्महरूलाई मैले यहाँ भन्न बाँकी छ, तर यहाँनिर खै कहाँ छ हाम्रो सर्च इन्जिन क्रलिङ, इन्डेक्सिङ एन्ड र्याङ्किङ भन्छ क्या सर्च इन्जिनको इम्पोर्टेन्ट कुरा भनेको यहाँ छ क्रलिङ, इन्डेक्सिङ एन्ड र्याङ्किङ, यो कुराहरूको बारेमा भन्नु पर्यो। क्रलिङ भनेको के हो त, तिमीले एउटा कुनै वेबसाइटलाई लन्च गर्यौ, इन्टरनेटमा लन्च गर्यौ भने, इन्टरनेटमा कुनै एउटा वेबसाइटलाई लन्च गर्यौ भने फर्स्टमा त्यसले क्रल गर्नु पर्यो, तिम्रो वेब पेजको एभ्री कन्टेन्टलाई ग्राब गर्नु पर्यो सर्च इन्जिनले। गुगलले पनि त्यही गर्छ, उसँग एउटा क्रलर हुन्छ अथवा बोट हुन्छ अथवा स्पाइडर, वाट एभर देश चाहिँ होइन टर्महरू यो क्रलर भन्छ, कसैले बोट भन्छ, कसैले स्पाइडर भन्छ। यिनीहरूले के गर्छ त भन्दाखेरि दे विल मनिष वाट आर यु डुइङ, के गरेको यो मनिष श्रेष्ठ? जोक जस्तो लागिरहेछ क्या यो क्लास गरेको तिमीलाई? सर होइन सर, के गरेको त यो? सर त्यो अफै छ मेरोमा, त्यो उयो बहिनीले बजाएको क्या। सरी सर, म क्लास गराइरहेको चाहिँ म्युजिक बजाउँछ, यस्तोलाई के भन्ने हो? ल सो सर्च इन्जिन अप्टिमाइजेसनको कुरा गर्दा वी हेभ बेसिकली 3 टर्म्स। क्रलिङ भनेको सबभन्दा पहिला त तिम्रो फेच गर्नु पर्यो हैन, तिम्रो वेब पेज तिमीले कुनै एउटा वेबसाइट बनाएर लन्च गरिसकेपछि गुगलले अथवा याहूले अथवा बिङले, सर्च इन्जिनले के गर्छ त भन्दाखेरि इट विल क्रल फर एभ्री पेज। अब एभ्री पेजेसमा के कन्टेन्ट छ त त्यो कन्टेन्टहरूलाई उसले तान्छ, अनि त्यहाँभित्र कुनै लिङ्क छ भने फेरि त्यो लिङ्कमा गएर त्यसको पनि कन्टेन्टलाई तान्छ। सो त्यसरी फेच गर्छ, त्यो क्रल गरेर एउटा डाटाबेसमा स्टोर गर्छ गुगलले अथवा कुनै सर्च इन्जिनले। त्यस पछाडि इन्डेक्सिङ, अर्को स्टेप भनेको इन्डेक्सिङको स्टेप हुन्छ। इन्डेक्सिङमा के गर्छ भन्दाखेरि जुन क्रल गरेको पेज हुन्छ दोज पेज विल बी इन्डेक्स्ड अथवा प्रोसेस गर्छ त्यसलाई। सो इट कम्पाइल्स अ म्यासिभ इन्डेक्स अफ अल द वर्ड्स इट सिज एन्ड देयर लोकेसन अन इच पेज। इट इज इसेन्सियली अ डाटाबेस अफ बिलियन्स अफ वेब पेज। इन्डेक्सिङमा के गर्छ भने पहिला क्रल गरेर ल्याएको डाटालाई डाटाबेसमा सर्टेन उसले स्टोर गर्छ, स्टोर गरिसकेपछि फाइनली कुनै र्याङ्किङ अल्गोरिदमहरू लाएर त्यसलाई र्याङ्क गर्छ, 1 2 3 4 र्याङ्क हुन्छ पेजहरूको। त्यही आधारमा गुगलमा तिमीले केही कुरा सर्च गर्यौ भने, जस्तै भनौँ न वाट एभर यु सर्च, जस्तै PHP ट्युटोरियल भनेर तिमीले सर्च गर्यौ गुगलमा भने फर्स्टमा W3 स्कुल्सको आयो, किनभने यसले र्याङ्क 1 पाएको छ क्या। अनि ट्युटोरियल पोइन्टको आयो, यसले र्याङ्क 2 पाएको छ। त्यसपछि गुरु 99 आयो, र्याङ्क 3 पाएको छ, एन्ड सो अन। यसरी र्याङ्किङ गर्छ अनि र्याङ्किङको आधारमा डिस्प्ले हुने भयो क्या हाम्रो सर्च इन्जिनमा चाहिँ। र्याङ्किङको आधारमा हाम्रो सर्च इन्जिनमा डिस्प्ले हुने भनेपछि 3टा प्रोसेस चाहिँ 3वटा स्टेप्स चाहिँ तिमीले बुझ्नु पर्यो, क्रलिङ, इन्डेक्सिङ एन्ड र्याङ्किङ है। यो पढ्दा पनि धेरै कुराहरू बुझिन्छ। त्यही कुरा चाहिँ यहाँनिर तिमीले लेख्नु पर्यो सर्च इन्जिन अप्टिमाइजेसनमा। र अब साइटको इन्डेक्स भ्यालु इम्प्रुभ गर्नको लागि हामी के गर्न सक्छौँ त भन्दा किवर्ड एनालाइसिसहरू। अब यहाँ अलिकति तिमीले रिसर्च गर्नु पर्यो अलिक डिपमा गएर हैन। किवर्ड एनालाइसिसहरू कसरी त, अब जस्तै के किवर्ड सर्च गर्दा चाहिँ हामी टपमा देखाउने त हाम्रो वेबसाइटलाई, त्यो कुराहरूको लागि पनि एनालाइसिस गर्नु पर्यो। अनि अरू कम्पिटिटरहरू कस्तो छन् त त्यो रिलेटेड। जस्तै तिमीलाई चाहिँ भनौँ न, म चाहिँ मानौँ फर इक्जाम्पल म चाहिँ यो जेन्युन नोट्स भन्ने चाहिँ वेबसाइटको अनर हो हैन, जेन्युन नोट्स भन्ने वेबसाइटको अनर हो म भने, अब मलाई के गर्न मन लाग्यो त भन्दाखेरि मलाई चाहिँ भनौँ न BCA नोट्स भनेर सर्च गर्यो कसैले, अथवा BCA नोट्स भनेर गुगलमा सर्च गर्दाखेरि चाहिँ टपमा आउनु पर्यो। अहिले कहाँ छ अब आई डोन्ट नो हैन, अब तलतिरै होला, देखिएन यहाँ यति तल छ जेन्युन नोट्स हैन, फर्स्ट पेजको पनि 7-8 नम्बरतिर मार्दैछ। सो अब मलाई मेरो टार्गेट चाहिँ मलाई यसलाई टपमा ल्याउनु छ भनेदेखि यो किवर्डमा एनालाइसिस गरेर यसको कम्पिटिटरहरू हेर्नु, BCA नोट्स नेपाल, यो अर्कोले आइरहेछ भने यिनीहरूभन्दा बेटर रिजल्ट दिनको लागि चाहिँ अब मैले के गर्न सक्छु त
यो किवर्ड एनालाइसिस गरेर अथवा अरू किवर्डमा प्ले गर्ने हो कि अथवा यही किवर्डलाई बेटर बनाउनको लागि मैले यो वेब पेजमा के कुरा चेन्ज गर्नुपर्छ, यस्तो यस्तो कुराहरूलाई हेरेर चाहिँ सल्भ गर्नु पर्यो है। सो यो कुरा चाहिँ हेर्नु पर्यो ल। त्यो भयो चाहिँ हाम्रो सर्च इन्जिन अप्टिमाइजेसन एसइओ थ्रु कसरी साइटलाई इम्प्रुभ, इन्डेक्सिङलाई इम्प्रुभ गराउने भन्ने कुराहरू। यो चाहिँ थ्योरिटिकल कुरा है। पार्ट 1 मा चाहिँ बेसिकली धेरै जसो थ्योरिटिकल कुराहरू नै छ। डिस्टिङसन चाहिँ कम्बाइन गरेको छ लर्निङ आउटकम, त्यो अहिले एकछिनमा हेरौँला। हामी लर्निङ आउटकम 1 मात्रै हेर्यौँ भर्खरै। अब लर्निङ आउटकम 2 मा गइसकेपछि अब तिमीले गरेको कामहरूको कुराहरू यहाँ आउँछ। अब यसमा के भन्छ भने यहाँ माथिको क्वेसन पनि हेरौँ, कहाँनेरि केमा लेख्ने भन्ने कुराहरू छ। अब यहाँ के भन्छ भने अब चाहिँ यो पार्ट कभर भयो। 2 मा के छ, राइट एन आर्टिकल। अब आर्टिकल लेख भन्छ फेरि। अघि चाहिँ रिपोर्ट भनेको थियो, रिपोर्ट त सिंगल पेज हुने के अरे सिंगल कोलममा हुन्छ, नर्मल भइहाल्यो। आर्टिकल भनेपछि अब 2 कोलम फर्मेटमा हुन्छ हैन। आर्टिकल फर्मेट सरले भन्नुभएको होला। सो आर्टिकल भनेको 2 कोलम फर्मेटमा लेखिन्छ। इभ्यालुएटिङ द इम्प्याक्ट, अब के लेख्ने इम्प्याक्टहरू यहाँ भन्ने कुरा हामी त्यहाँ तल क्वेसनबाट आइहाल्छौँ। So also explain the capabilities and relationship between front-end and back-end website technologies along with their relation, presentation and application layer. You should point out the differences between online website creation and custom sites with regards to design flexibility, performance and user experience, UX and UI भन्छ। त्यसको कुरा यहाँ छ, त्यही कुरालाई यहाँ लेखेको चाहिँ LO2 मा हो। लर्निङ आउटकम 2 को कुराहरू हो यो। लर्निङ आउटकम 2 को पास क्राइटेरिया के छ त भन्दाखेरि आर्टिकलमा लेख्ने कुराहरू हो है। Discuss capabilities and relationship between front-end and back-end website technologies. Explain how these relate to presentation. अब यहाँ सजिलो कुरा छ, के लेख्ने भन्दाखेरि यहाँ हेर, यहाँ चाहिँ पार्ट 2 मा अब फ्रन्ट-एन्ड एन्ड ब्याक-एन्ड टेक्नोलोजी पहिला त इन्ट्रोडक्सन लेख्नु पर्यो। त्यसपछि तिमीले फ्रन्ट-एन्ड टेक्नोलोजी के हो त्यसको बारेमा एक्सप्लेन गर्नु पर्यो। फ्रन्ट-एन्ड टेक्नोलोजी जुन युजरलाई भिजिबल हुने कुराहरू हुन्छ, HTML, CSS, जाभास्क्रिप्ट, jQuery, बुटस्ट्र्याप और वाटेभर अदर, तिमीलाई अरू केही थाहा छ भने त्यो बारेमा लेख्नु पर्यो। These are the front-end technologies हेर। अब बैक-एन्ड टेक्नोलोजिज भनेको के हो, पहिला त त्यसको बैक-एन्ड टेक्नोलोजी के हो भनेर थोरै लेख्नु पर्यो, अनि बैक-एन्ड टेक्नोलोजिजको एक्सप्लेन गर्नु पर्यो। जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू रुबी, पाइथन, ASP.NET विथ C#, PHP, लारावेल 1 फ्रेमवर्क हैन, यो कुराहरू दिज आर द बैक-एन्ड टेक्नोलोजिज। बैक-एन्डमा रन हुने प्रोग्रामिङ अथवा MySQL डाटाबेसहरू पनि त बैक-एन्ड टेक्नोलोजीमा पर्ने भयो। त्यो कुराहरू एक्सप्लेन गर्नुपर्ने भयो तिमीले पास क्राइटेरिया एचिभ गर्नको लागि। त्यही भनेको छ, फ्रन्ट-एन्ड र ब्याक-एन्ड टेक्नोलोजीहरूको एक्सप्लेन गर्ने भन्छ। अनि रिलेसनशिप बिट्विन फ्रन्ट-एन्ड एन्ड ब्याक-एन्ड वेबसाइट टेक्नोलोजी। अब तिनीहरूको रिलेसनशिप, किनभने हामीले फ्रन्ट-एन्डले मात्रै पनि वेबसाइट कम्प्लिट हुँदैन, ब्याक-एन्डले मात्रै पनि कुनै वेबसाइट कम्प्लिट हुँदैन। देयर सुड बी द कम्बिनेसन अफ बोथ फ्रन्ट-एन्ड एन्ड ब्याक-एन्ड। किनभने तिमीलाई HTML, CSS पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, PHP पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। डाटाबेसबाट डाटाहरू एक्सेस गर्नु पर्यो, डाटाबेसमा डाटा राख्नु पर्यो भनेदेखि वी युज PHP। केही कुरालाई डिस्प्ले गर्नु पर्यो, युजरलाई चाहिँ देखाइदिनु पर्यो अथवा युजरसम्म पुर्याउनु पर्यो भने वी युज HTML, CSS, जाभास्क्रिप्ट, jQuery, यस्तो कुराहरू फ्रन्ट-एन्ड टेक्नोलोजी। सो बोथ अफ दिज आर भेरी इम्पोर्टेन्ट एन्ड दे हेभ भेरी क्लोज रिलेसनसिप है। एउटा बिना अर्को मात्रै भएर चाहिँ वेबसाइट कम्प्लिट हुँदैन। एन्ड देन प्रेजेन्टेसन एन्ड एप्लिकेसन लेयर इन फ्रन्ट-एन्ड एन्ड ब्याक-एन्ड वेबसाइट टेक्नोलोजी भनेको चाहिँ प्रेजेन्टेसन एन्ड एप्लिकेसन लेयर भनेको हामीले एप्लिकेसन लेयरमा के हुन्छ, जुन चाहिँ युजरलाई भिजिबल हुन्छ, दोज आर कल्ड द एप्लिकेसन लेयर हैन। हामी डाइरेक्टली HTTP बाट आएको रिक्वेस्टलाई ब्राउजरमा डिस्प्ले गर्छ भने द्याट इज द एप्लिकेसन लेयर थिङ हैन। ब्राउजरमा केही कुरा जस्तै तिमीले भनौँ न ismt.edu.np गरेर राख्छौ भनेदेखि यो जे कुरा भिजिबल भएको छ नि यो वेबसाइट, दिस इज द प्रेजेन्टेसन लेयर, युजरलाई भिजिबल हुने कुराहरू। अब यो कुराहरू, यसको ब्याकएन्ड त पक्कै छ। अब ब्याकएन्डमा के हुन सक्छ त भन्दाखेरि जस्तै हाम्रो यो न्युजहरू होला, यो न्युजहरू राख्ने ठाउँ होला ब्याकएन्डमा कतै हैन, अथवा चाहिँ तिम्रो भनौँ न यो चाहिँ यो डाटाहरू राख्या होला काहीँ ब्याकएन्डबाट, न्युज एन्ड इभेन्ट्सको कुराहरू हुन सक्छ। आवर पार्टनर्स भनेर यो कुराहरू काहीँ ब्याकएन्डमा स्टोर गरे हुन सक्छ। सो दिज आर द डाटाबेससँगको कुरा। अब यो चाहिँ प्रेजेन्टेसन भयो, जुन देखिन्छ द्याट इज द प्रेजेन्टेसन लेयर थिङ। फ्रन्ट एन्ड भयो यो चाहिँ है। त्यही हो, रिलेसनसिपलाई एक्सप्लेन गर्यो भने पुग्यो यसमा पास क्राइटेरिया 3 एचिभ गर्नको लागि। अब पास क्राइटेरिया 4 एचिभ गर्नु पर्यो भने P4 एचिभ गर्नको लागि वाट वी निड टु डु इज डिस्कस द डिफरेन्सेस बिट्विन अनलाइन वेबसाइट क्रिएसन टुल एन्ड कस्टम बिल्ड साइट with regards to design flexibility, performance, functionality, UX and UI भनेको केही प्यारामिटरहरू दिएको छ क्या यहाँ।
जस्तै डिजाइनको फ्लेक्सिबिलिटी, कतिको डिजाइन फ्लेक्सिबल हुन्छ त, पर्फर्मेन्स कुन बेटर हुन्छ, वाट इज द फङ्सनालिटी, युएक्स के को बेटर हुन्छ, युआई के को बेटर हुन्छ भन्ने कुरालाई कम्पेयर गर्नु पर्यो। तर के को त भन्दाखेरि अनलाइन वेबसाइट क्रिएसन टुल्स र कस्टम बिल्ड भने चाहिँ हामीले जति पनि वेबसाइट बनाएको छौँ दोज आर द कस्टम बिल्ड वेबसाइट। हामीले आफै एचटिएमएल, आफै सिएसएस लेखेका छौँ, आफै जाभास्क्रिप्ट लेखेका छौँ, पिएचपी लेखेका छौँ, दोज आर द कस्टम बिल्ड वेबसाइट, कस्टम बिल्ड वेबसाइट हो। अब अनलाइन वेबसाइट क्रिएसन टुल भनेको चाहिँ देयर आर सो मेनी टुल्स अभाइलेबल अनलाइन। फर इक्जाम्पल एउटा पपुलर भनेको चाहिँ विक्स हो, WIX विक्स भनेर तिमीले सर्च गर्यो भने फ्री वेबसाइट बिल्डर। यहाँ तिमीले क्लिकले कोड नजानिकन यु डु नट निड टु नो अबाउट द कोड, HTML कसरी लेख्ने होला, जाभास्क्रिप्ट CSS कसरी लेख्ने, PHP के लेख्ने भन्ने कुरा थाहा नभइकन पनि यु क्यान मेक योर अन वेबसाइट अनलाइन वेबसाइट क्रिएसन टुलहरू युज गरेर। विक्स जस्तो अरू धेरै छ हैन, लगइन गर्छौ तिमीले, युजर नेम पासवर्ड राखेर साइन अप गर्छौ, साइन अप गरिसके पछाडि ड्र्याग एन्ड ड्रप गरेर यु क्यान क्रिएट योर वेबसाइट। सो दिस टाइप अफ टुल्स आर कल्ड अनलाइन वेबसाइट क्रिएसन टुल। तर हामीले गरेको जे छ क्लासमा गरेको दोज आर कस्टम बिल्ड। अब तिमीले के लेख्नु पर्यो त, के गर्नु पर्यो भने यु निड टु डिफ्रेन्सिएट दोज। पहिला त अनलाइन वेबसाइट क्रिएसन भनेको के हो त्यो लेख्नु पर्यो थोरै, कस्टम बिल्ड वेबसाइट क्रिएसन भनेको के हो, हामीले कसरी बनायौँ हामीले क्लासमा त्यो कुराहरू थोरै लेख्नु पर्यो। अब डिफ्रेन्स लेख्नु पर्यो यो दुईटाको, अनलाइन क्रिएट गरेको वेबसाइट र कस्टम बिल्ड गरेको वेबसाइटको डिफ्रेन्स लेख्नु पर्यो। तर प्यारामिटर दिएको छ है, के को आधारमा त भन्दाखेरि जस्तै फ्लेक्सिबिलिटी, डिजाइन फ्लेक्सिबिलिटीको कुरा होला, कतिको फ्लेक्सिबल डिजाइन हामी एचिभ गर्छौँ त। अब अनलाइन वेबसाइट क्रिएसन टुलले दिने डिजाइन फ्लेक्सिबिलिटी माइट नट बी एज फ्लेक्सिबल एज वी मेक आवर अन हैन। हामीले आफैले HTML, आफैले CSS, आफैले जाभास्क्रिप्ट लेखेर जति फ्लेक्सिबल वेबसाइट बनाउन सक्छौँ, अब अनलाइन वेबसाइट क्रिएसन टुलहरूबाट बनाएको वेबसाइट त्यो लेभलको नहुन सक्छ। सो त्यो एउटा कम्पेरिजनको क्राइटेरिया भयो। एनदर इज पर्फर्मेन्स, पर्फर्मेन्स क्राइटेरिया। पर्फर्मेन्स भनेको कुन वेबसाइटले बेटर पर्फर्म गर्छ त, विच इज द फास्टर, लोड टाइमको कुरा हेर्नु पर्यो नि, कुन वेबसाइट फास्ट लोड हुन्छ त। हामीले आफै पक्कै पनि यसमा पनि कस्टम बिल्ड नै फास्टर होला, त्यो तिमीहरूले एकचोटि एक्जामाइन गर हेर हैन, एउटा अनलाइन क्रिएसन गरेर हेर, यो विक्सबाट सर्च आफै जान्छ, यो सिकाइराख्नु पर्दैन मैले, यु क्यान क्रिएट योर एकाउन्ट एन्ड ट्राई इट, ड्र्याग एन्ड ड्रपबाटै एकैछिनमा बन्छ यो, त्यो कुराहरू हुनसक्छ डिजाइन फ्लेक्सिबिलिटी पर्फर्मेन्सको कुरा। अनि फङ्सनालिटी, कतिको फङ्सनल हुन्छ त हैन, वेबसाइट अनलाइन क्रिएसन गरेको टुलले तिम्रो चाहिँ रिक्वायरमेन्ट त्यसले फुलफिल गर्छ कि गर्दैन त्यो कुराहरू हेर्नु पर्यो। अनि युजर एक्सपिरियन्स हैन, युजरले हेर्दाखेरि कुन बेटर देख्छ अथवा कुन चाहिँ सजिलो हुन्छ युजरलाई चलाउन, एज अ युजर पनि सोच्नु पर्यो, डेभलोपर मात्रै नभएर एज अ युजर पनि कसरी बनाएको वेबसाइटहरू चाहिँ इजियर हुन्छ त चलाउन भन्ने कुरालाई पनि हेर्नु पर्यो र त्यसको चाहिँ टेबुलर फर्मेटमा डिफ्रेन्सिएट गर्नु पर्यो है। अनलाइन क्रिएट गरेको वेबसाइट र तिमीले आफैले बनाएको वेबसाइट, कस्टम बिल्ड वेबसाइट, त्यो दुईटालाई कम्पेयर गर्नु पर्यो पास क्राइटेरिया 4 एचिभ गर्नको लागि। र अर्को छ मेरिट क्राइटेरिया, M3 एचिभ गर्नको लागि चाहिँ तिमीले के गर्नु पर्यो, इभ्यालुएट अ रेन्ज अफ टुल्स एन्ड टेक्निक्स अभाइलेबल टु डिजाइन एन्ड डेभलप कस्टम बिल्ड वेबसाइट। तिमीले आफैले वेबसाइट, अब अनलाइन क्रिएसन होइन कि तिमीले आफैले वेबसाइट बनाउनु पर्यो भने बनाएको छ, तिमीले आफूले पनि बनाएको छ नि त, प्र्याक्टिस त गरिरहेको छ हामीले धेरै। आफैले वेबसाइट बनाउनु पर्यो भने के टुलहरू चाहिन्छन्, कस्तो कस्तो टेक्निक फलो गर्नुपर्छ, त्यो कुरा चाहिँ तिमीले यहाँ एक्सप्लेन गर्नु पर्यो। M3 मा यहाँ लेख्या होला फ्रन्ट इन टेक्नोलोजिज इन कस्टम। अब फ्रन्ट इन टेक्नोलोजीहरू भनेको त्यही HTML, CSS, जाभास्क्रिप्ट, जेक्वेरीको कुरा त हो नि। ब्याकइन्ड भनेको त्यही PHP होला, फ्रेमवर्कहरू होला, MySQL होला, ब्याकइन्ड टेक्नोलोजी, त्यो एक्सप्लेन गर्नु पर्यो। अनि इभ्यालुएसन अफ टुल्स एन्ड टेक्निक फर कस्टम बिल्ड वेबसाइट, यु क्यान एनालाइज द सुइटेबल प्लेटफर्म एज पर द करेन्ट निड्स टु डिजाइन द वेबसाइट विथ सुइटेबल इभिडेन्सेस। भनेको चाहिँ तिमीले एउटा वेबसाइट बनाउनु पर्यो भने के टुल्सहरू चाहिन्छ, तिमीलाई के चाहिन्छ त हैन, इभ्यालुएट गर्नु पर्यो त्यसको कुरा। तिमीलाई चाहिँ कम्प्युटर चाहिएला फर्स्टमा त हैन, त्यसको बेसिक रिक्वायरमेन्ट होला, हार्डवेयरको रिक्वायरमेन्ट, त्यसमा कुन सफ्टवेयरहरू चाहिन्छ त हैन। अब एडिटर सबलाइम टेक्स्ट चाहिएला, अपाचे के अरे ज्याम चाहिएला, MySQL चाहिएला, वाट एभर हैन, त्यो कुराहरू तिमीले एक्सप्लेन गर्नु पर्यो। अनि ब्राउजर चाहिएला टेस्ट गर्नको लागि अथवा भ्यू गर्नको लागि, यो कुराहरू टुल्स एन्ड टेक्निकको कुराहरू तिमीले लेख्नु पर्यो यहाँनिर मेरिट M3 एचिभ गर्नको लागि है।
लर्निङ आउटकम 1 र 2 सकाइयो। अब यो दुईटैलाई कम्बाइन गरेर एउटा डिस्टिङसनको लागि एउटा राखेको छ। यहाँ फरक छ है। अब यो पुरा एउटै हो पछाडिपट्टि, तर हेर्दा चाहिँ अलिकति अगाडिको कुरा चाहिँ जस्टिफाई भनेको छ कि यहाँ चाहिँ जस्टिफाई। अघि इभ्यालुएट भनेको थियो, तिम्रो मेरिटमा प्रायः जस्तो इभ्यालुएट हुन्छ, पासमा चाहिँ तिम्रो इन्ट्रोडक्सन अथवा राइट भनेर डाइरेक्टली सोध्या हुन्छ होइन, आइडेन्टिफाई अथवा एक्सप्लेन भने हुन्छ पासमा चाहिँ, मेरिटमा चाहिँ रिभ्यू अर इभ्यालुएट भनेर भने हुन्छ भने डिस्टिङसनमा चाहिँ जस्टिफाई अथवा चाहिँ के अरे क्रिटिकल्ली इभ्यालुएट हो यस्तो कुरा गरे हुन्छ। डिस्टिङसनमा क्वेसन उस्तै भए पनि अब यहाँ चाहिँ जस्टिफाई भनेको छ। तिमीले जस्टिफिकेसन दिनु पर्यो कि त्यो कस्टम बिल्ड वेबसाइट बनाउनको लागि युज हुने तिम्रो टुल्स एन्ड टेक्निकलाई जस्टिफाई गर्ने गरी तिमीले लेख्नु पर्यो। त्यसमा केही स्क्रिनसटहरू होला तिमीले आफूले युज गरेको टुल्सहरूको हैन। यहाँ के भन्छ, जस्टिफिकेसन अफ टुल्स एन्ड टेक्निक युज फर क्रिएटिङ कस्टम बिल्ड वेबसाइट, एक्सप्लेन अबाउट द टुल्स एन्ड टेक्निक यु नो अबाउट, एक्सप्लेन अबाउट टुल्स यु हेभ युज टु डिजाइन कस्टम बिल्ड वेबसाइट हैन। त्यसको एक्सप्लेन गर्नु पर्यो अथवा त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो। तिमीले आफूले युज गरेँ मैले र यो युज गरेर यो टुल्स एन्ड टेक्निक युज गरेर मैले यस्तो वेबसाइट क्रिएट गरेँ भन्ने टाइपले यु निड टु जस्टिफाई दोज थिङ्स। इज द्याट क्लियर? एन्ड देन यु विल अचिभ D1। अब त्यति गरेपछि डिस्टिङसन एचिभ गरिन्छ र यु निड टु राइट कन्क्लुजन। पार्ट 2 मा चाहिँ यो हो। पार्ट 2 ले लर्निङ आउटकम 1 लर्निङ आउटकम 2 लाई कभर गर्यो है। डिस्टिङसनले चाहिँ 1 र 2 दुईटैलाई कम्बाइन गरे तापनि। र फाइनल्ली अर्को चाहिँ पार्ट 3 छ। पार्ट 3 मा चाहिँ अब के अरे पार्ट 3 र पार्ट 4 दुईटा छ। पार्ट 3 मा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ हेर, अब यहाँ हेर, अब पार्ट 2 भयो है यो। अब लर्निङ आउटकम 2 र लर्निङ आउटकम के अरे लर्निङ आउटकम 2 त हामीले कभर गर्यो। अब लर्निङ आउटकम 3 र लर्निङ आउटकम 4 कभर गर्नको लागि चाहिँ हाम्रो यहाँनिर माथितिर गयो भने यहाँ अब यसले योसम्म यो हाम्रो के अरे यो चाहिँ हाम्रो पार्ट 1 यसको सिनारियो 1 सक्यो। सिनारियो 2 दिएको छ, अर्को सिनारियो एक्सप्लेन गरेको चाहिँ पछाडि त्यहीसँग जोडेर त्यही सिनारियोसँग जोडेर अर्को सिनारियो छ। In the second part, the company wants you to develop a complete website following the overall process of software development from the requirement specification to development and testing. अब तिमीलाई एउटा यस्तो वेबसाइट बनाउन लगायो कि कम्पनीले रिक्वायरमेन्ट स्पेसिफिकेसन देखि लिएर डेभलपमेन्ट देखि लिएर टेस्टिङ सम्मको काम तिमीले आफै गर्नुपर्ने छ। कस्तो वेबसाइट त के त वेबसाइट चाहिँ भन्दा द प्रोजेक्ट इज फर अ सुनकोशी रुरल म्युनिसिपालिटी। एउटा सुनकोशी रुरल म्युनिसिपालिटीको लागि वेबसाइट बनाउनु पर्ने हो, विच इज इन सिन्धुपाल्चोक डिस्ट्रिक्ट। के चाहिएको छ त रिक्वायरमेन्ट के हो त भन्दा दे वान्ट एन अनलाइन सिस्टम अफ डाटा कलेक्सन एलोङ विथ द फङ्सनालिटिज लाइक भ्यू द रेकर्ड्स, एडिट एन्ड डिलिट एज पर निड। क्रुड चाहियो क्या तिम्रो, क्रुड चाहियो। क्रिएट, रिड, अपडेट, डिलिट सबै अपरेसन हुनु पर्यो। के को लागि त भन्दा डाटा कलेक्सन क्यान बी क्याटेगोराइज एज पर्सनल, अर्गनाइजेसनल, इन्डस्ट्रियल। जस्तै एउटा चाहिँ म्युनिसिपालिटीमा यु निड टु कलेक्ट डाटा, जस्तै पर्सनल लेभलको कतिजना को मान्छे छ, उसको फर्स्ट नेम लास्ट नेम के हो, उसको चाहिँ फोन नम्बर के हो, सिटिजनसिप नम्बर के हो, त्यो लेभलको डाटा कलेक्ट गर्नुपर्ने हुन्छ एउटा। त्यो डाटालाई तिमीले डाटाबेसमा राख्नु पर्यो, एउटा क्रुड अपरेसन चाहियो। पर्सनल डाटालाई हामीले यहाँ युजर्स गरेका थियौँ नि हिजो अस्तिको क्लासमा, हामीले युजर्सको क्रुड गरे जस्तै पर्सनल डाटाहरूको अथवा पर्सनल लेभलमा डाटा कलेक्ट गरेर त्यसको पनि क्रुड चाहियो एउटा। अब फिल्डहरू तिमीले आफै डिफाइन गरे हुन्छ के राख्ने भने कता भनेको छ, पर्सनलमा भनेको छ नेम, एड्रेस, प्रोफेसन, डेट अफ बर्थ, यस्तै कुरा राखे हुन्छ, त्यहाँभन्दा धेरै पनि चाहिँदैन एक्सेट्रा भनेको छ। त्यो फिल्डहरू राखेर तिमीले क्रुड गर्नु पर्यो पर्सनल डिटेलको एउटा। अर्को अर्गनाइजेसनल डिटेलको पनि क्रुड गर्नु पर्यो। अर्गनाइजेसन चाहिँ जस्तै प्राइभेट अर्गनाइजेसन हुनसक्छ, गभर्मेन्ट अनअर्गनाइजेसन हुनसक्छ, एजुकेसनल अर्गनाइजेसन, हस्पिटल्सहरू हुनसक्छ। यो अर्गनाइजेसनको पनि अर्को क्रुड गर्नु पर्यो। अर्गनाइजेसन एड, एडिट, डिलिट त्यही हो अपरेसनहरू है। अर्गनाइजेसन एड गर्ने, एडिट गर्ने हुनसक्छ, डिलिट गर्ने। अब त्यसको आफै राखेको हुन्छ के राख्ने, नेम राखौला एउटा एड्रेस राखौला, अर्को एउटा टाइप भइहाल्यो, गभर्मेन्ट अर्न हो कि प्राइभेट हो कि एजुकेसन हो कि हस्पिटल हो कि यस्तो एक्सेट्रा टाइपहरू भयो। यो कुरा राखेर अर्को अर्गनाइजेसनको क्रुड चाहियो। र अर्को थर्डमा चाहिँ इन्डस्ट्रीको क्रुड चाहियो। जस्तै त्यहाँभित्र त डिफ्रेन्ट इन्डस्ट्रीहरू हुनसक्छ, सिमेन्ट फ्याक्ट्री होला त्यो म्युनिसिपालिटीमा, अथवा चाहिँ तिम्रो के अरे चाहिँ कार्पेट फ्याक्ट्री होला, अथवा चाहिँ माइट बी प्लाइवुडको फ्याक्ट्री होला, अथवा चाहिँ तिम्रो त्यहाँनिर चियाको फ्याक्ट्री होला, वाट एभर
यस्तो खालको इन्डस्ट्रीहरूलाई पनि क्रुड चाहियो यहाँनिर इन्डस्ट्री इन्सर्ट राख्न पाउनु पर्यो जस्तै चाहिँ मिनी र माइक्रो इन्डस्ट्रीहरू लोकल लेभलको इन्डस्ट्रीहरू हुन सक्छ त्यहाँनिर हैन त्यो कुराहरू चाहिँ तिमीले यहाँनिर यसमा चाहिँ त्यो क्रुड अपरेसन दिनु पर्यो है इन्डस्ट्रीहरूलाई पनि राख्नु भने तीनवटा कुराहरू एउटा चाहिँ पर्सनल अर्को अर्गनाइजेसनल र अर्को चाहिँ इन्डस्ट्रियल डाटाहरूलाई इन्सर्ट गर्न पाउनु पर्यो राख्न क्रुड हुनु पर्यो हामीले एउटा युजर्सको गरे जस्तै अब काम गर्नुपर्ने त्यो गरिसके पछाडि तिमीले असाइनमेन्टमा के त्यो प्रोजेक्ट गर्नु पर्यो पहिला त त्यो प्रोजेक्ट गरिसके पछाडि तिमीले असाइनमेन्टमा के काम गर्छौ त भन्दा अब टास्क चाहिँ के हो त भन्दाखेरि फ्रम द रिक्वायरमेन्ट्स एबोभ create a proposal document for the multi-page website with fidelity wireframes and full set of client and user requirements. This must be convincing to them and should contain exactly what they want. पहिला सुरुमा त तिमीले वेबसाइट क्रिएट गर्नु अगाडि you need to make a proposal. पहिला त प्रपोजल लिएर जानु पर्यो ल यस्तो इन्फर्मेसन भएको वेबसाइट म क्रिएट गर्दिन्छु सो दिस इज द प्रपोजल भनेर तिमीले जानु पर्यो प्रपोजलमा के कुरा हुन्छ भन्दा चाहिँ प्रपोजल डकुमेन्टमा बेसिकल्ली अब त्यो कभर पेजहरु त भइहाल्छ प्रपोजलमा तिमीले लिएर जानु पर्यो यहाँ एउटा कुरा के चाहियो भने यहाँ भनेको छ मल्टिपेज वेबसाइट विथ फिडेलिटी वायरफ्रेम क्रुड अपरेसन त भइहाल्यो ब्याकएन्डमा क्रुड हुन्छ अब क्रुडको त तिमीले देखाइराख्नु पर्ने यस्तो हुन्छ भनेर तिमीले फ्रन्ट एन्डमा चाहिँ जस्तै एउटा कुनै म्युनिसिपालिटी हेरौ न अहिलेलाई ल यहाँ सुनकोशी भनेको छ सुनकोशी म्युनिसिपालिटीकै वेबसाइट हेरौ हैन यसमा हेर्यौं भनेदेखि हामीले यस्तै बनाउनु पर्छ भन्ने होइन आफ्नै कन्सेप्टमा बनाउँदा हुन्छ यो वेबसाइटमा के छ त भन्दाखेरि यहाँ एउटा स्लाइडर इमेज होला दिस माइट बी द स्लाइडर इमेज हैन त्यति राम्रो त वेबसाइट रहेन रहेछ अर व्हाटएभर ल यहाँ तलतिर गयो भनेदेखि यहाँनेरि नोटिसहरु होला हैन यतापटि चाहिँ तिम्रो जनप्रतिनिधि भनेर राखेको छ हैन यहाँनेरि अरु प्लानिङको कुराहरु राखेको छ हैन यहाँ यो नोटिसै हो योहरु यहाँ तलतिर यस्तै कुराहरुको इन्फर्मेसनहरु राखेर वेबसाइट एउटा बनाएको छ हामीले यस्तो पनि बनाउनु परेन हाम्रोमा पनि बेसिकली यस्तै कुराहरु हुन्छ प्लस तिम्रो के हुन सक्छ अर्गनाइजेसनल डिटेल जुन क्रुड गरे हुन्छ त्यो कुराहरु यता डिस्प्ले गराउनु पर्यो अनि तिम्रो पपुलेसनहरु यो वार्डमा यति पपुलेसन छ भन्ने कुराहरु डिस्प्ले गराउनु पर्यो किनभने त्यो पपुलेसन त हामीले यहाँ पर्सनल इन्फर्मेसन राख्दाखेरि राखिसकेका हुन्छ नि त त्यो इन्फर्मेसन डिस्प्ले गराएर एउटा वेबसाइट बनाउनु पर्यो 8-10 पेज सम्मको वेबसाइट अब 8-10 पेज भनेको सबै गरेर कन्ट्याक्ट अस फर्महरु गरेर लाई पनि काउन्ट गरेर 8-10 पेज भने यस्तो फर्महरु हुन सक्छ बेसिक कुराहरु भयो फ्रन्ट एन्डमा वेबसाइटको फ्रन्ट एन्ड जुन युजरले देख्छ त्यो कुरा चाहिँ यस्तो हुनु पर्यो अब त्यसमा पहिला सुरु त यसको एउटा चाहिँ डिजाइन बनाउनु पर्यो तिमीले डिजाइन भनेको चाहिँ अब त्यसलाई चाहिँ जसरी बनाए पनि हुन्छ फोटोशपमा बनाए पनि भयो अर तिमीले चाहिँ एडोब एक्सडी मा बनाए पनि भयो अर फिग्मा भन्ने टुलहरु छ अनलाइनमा धेरै टुलहरु छ त्यसमा चाहिँ HTML CSS लेख्ने होइन कि तिमीले त्यहाँनेरिको टुलहरु युज गरेर डिजाइन यसो बनाउने हो त्यही डिजाइन चाहिँ प्रपोजलमा राख्नु पर्यो के प्रपोजल बनाउँदाखेरि त्यही डिजाइन राखेर तिमीले एउटा सानो प्रपोजल लेख्नु पर्यो अब त्यो प्रपोजल उताबाट एप्रुभ भइसके पछाडी अनि तिमीले वेबसाइट डेभलप गर्ने हो हैन अब एप्रुभ भयो भन्ने एज्युम गरेर तिमीले वेबसाइट डेभलप गर्ने हो सो सुरुमा प्रपोजल लेख्ने भयो अब यहाँ डिफाइन गरेको छ के लेख्ने भन्ने कुरा त क्लियर नै छ त्यस्तो खास केही छैन हैन अब यहाँ तिमीले चाहिँ लेखेको छ आफ्टर द रिक्वायरमेन्ट स्पेसिफिकेसन फेज develop a website with above all functionalities. The website must contain at least 10 web pages, should have crude functionality, create, retrieve, update, delete. यो त हुने भइहाल्यो कि पर्सनल इन्फर्मेसन को क्रुड हुन सक्छ इन्डस्ट्रियल इन्फर्मेसन को क्रुड हुन सक्छ अथवा चाहिँ तिम्रो के रे अर्गनाइजेसनल इन्फर्मेसन को क्रुड हुन सक्छ त्यो क्रुड सहितको एउटा चाहिँ वेबसाइट डिस्प्ले बनाउने अब क्रुड भनेको चाहिँ ब्याकएन्डमा हुन्छ जुन चाहिँ लगइन गरेर युजरले हेर्न पाउँछ अनि नर्मली सबै पब्लिकले हेर्न पाउने त वेबसाइट हो है त्यो एउटा सहितको वेबसाइट क्रिएट गर्नु पर्यो अब यहाँनेरि तिमीले चाहिँ यसको क्वेशन पनि छ यहाँ तल चाहिँ टेबुलर फर्मेटमा कुनमा के एचिभ गर्नको लागि के गर्ने भनेर यसलाई गाइडेन्स पनि दिएको छ यहाँनेरि सो वायरफ्रेम भनेको चाहिँ बेसिकली तिम्रो चाहिँ कस्तो वेबसाइट कस्तो बन्छ भनेर एउटा स्केच हो वायरफ्रेम भने अब त्यो बेसिकली फोटोशपमा गरे पनि भयो एडोब एक्सडीमा गरे पनि भयो फिग्मामा गरे पनि भयो अरु टुलहरु पनि छ धेरै त्यो टुलहरु युज गरेर गरे पनि भयो वायरफ्रेम यसको बेनिफिट के त भन्दा युजरलाई देखाउन पाइयो पहिले यस्तो खालको बन्छ वेबसाइट भनेर धेरै काम नगरिकन कोड नलेखिकन अनि त्यो उसले
एप्रुभ गरेपछि ल ठिक छ यो राम्रो छ भनेपछि अनि बल्ल कोडमा जान सकिन्छ किनभने पछि चेन्ज गर्न पनि सजिलो हुन्छ वायर फ्रेमिङमै चेन्ज गर्यो भने कोड लेखे पछाडि चेन्ज गर्न भन्दा हैन। अब यहाँ कुराहरू लेखेकै छ के लेख्ने भने अब यहाँ क्वेसनमा पनि त्यही कुराहरू क्रिएट डिजाइन डकुमेन्ट फर अ ब्रान्डेड मल्टिपेज वेबसाइट विथ मिडियम फिडेबिलिटी भनेको चाहिँ कस्तो वेबसाइट देखिन्छ त्यसको लेख्नु पर्यो वायर फ्रेम्स एन्ड सेट अफ फुल अफ क्लाइन्ट। अब युजर रिक्वायरमेन्ट के छ त्यो आफै एजुम गर्ने हो यस्तो यस्तो रिक्वायरमेन्ट भनेर वेबसाइट चाहियो वेबसाइटमा के हुन्छ भने सिनारियोले भनेकै छ त्यो आधारमा तिमीले एउटा डिजाइन बनाएर त्यसलाई स्क्रिनसट सहित राख्नु पर्यो बनाएर मात्रै त भएन यहाँ डिस्प्ले गराउनु पर्यो हाम्रो असाइनमेन्टमा। युज युर डिजाइन डकुमेन्ट विथ एप्रोप्रिएट प्रिन्सिपल स्ट्यान्डर्ड एन्ड गाइडलाइन्स टु प्रोड्युस अ ब्रान्डेड मल्टिपेज वेबसाइट सपोर्टेड विथ रियलिस्टिक कन्टेन्ट। त्यस पछाडि तिमीले वेबसाइट बनाउनु पर्यो क्रिएट गर्नु पहिला त डिजाइन बनाउनु पर्यो त्यो डिजाइनको बेसमा चाहिँ तिमीले वेबसाइट क्रिएट गर्नु पर्यो र डाटा राख्नु पर्यो भन्छ। माथि पनि त्यही भनेको छ यहाँ हैन राइट अ रिपोर्टको कुरा त एकछिनमा आउँछ पहिला सुरुमा तिमीले क्रिएट गर्ने कुरा भयो वेबसाइट। अब यहाँ गाइडेन्समा त्यही कुरा लेखा छ है पी कुन चाहिँ हाम्रो P5 र P6 मा P5 मा त्यही हो यो भनिहालेँ मैले P6 मा चाहिँ प्रिन्सिपल इम्प्लिमेन्टेड वाइल क्रिएटिङ द वेबसाइट हैन कस्तो कलर छान्यौ तिमीले कुन इमेज कस्तो इमेज राख्यौ मोबाइल फ्रेन्डली डिजाइन। अब बेसिकली यो अलिअलि एक्सप्लेन गर्ने हो तिम्रो बढी चाहिँ यो पार्ट 3 र पार्ट 4 मा चाहिँ तिम्रो आफ्नो इभिडेन्स नै बढी राख्ने स्क्रिनसटहरु राख्ने के बनायौ त तिमीले हैन त्यो कुराहरु राख्ने हो। आउटपुट अफ अल पेजेस विथ कोड भनेको छ कोड राख्नु पर्यो अनि के बनायौ कस्तो डिस्प्ले देखियो त तिम्रो त्यो कुरा सहितको चाहिँ तिमीले के गर्नु पर्यो स्क्रिनसटहरु राख्नु पर्यो है। पार्ट 6 मा चाहिँ P6 मा पार्ट 3 को पास क्राइटेरिया 6 मा है पार्ट 3 मा अब यो भयो। अब हेर यहाँ सो यति भइसक्यो तिमीले क्रिएट गर्यौ वेबसाइटको पहिला चाहिँ एउटा सानो वायर फ्रेम बनायौ त्यसपछि तिमीले वेबसाइट डिजाइन गरिसके पछाडी मेरिट अचिभ गर्ने हो भने कम्पेयर एन्ड कन्ट्रास्ट द मल्टिपेज वेबसाइट क्रिएटेड टु डिजाइन डकुमेन्ट। जुन तिमीले यहाँ डिजाइन डकुमेन्ट बनाएको छौ त्यो डिजाइन डकुमेन्ट र तिमीले बनाएको वेबसाइट म्याच भयो कि भएन त्यसलाई कम्पेयर गर्ने। डिजाइन डकुमेन्ट भनेको चाहिँ तिमीले फोटोसपमा अथवा एक्सडीमा अथवा तिमीले कुनै टुल युज गरेर बनाएको डिजाइन डकुमेन्ट हुन्छ त्यो डिजाइन डकुमेन्ट र तिमीले बनाएको तिमीले एक्चुअली बनाएको वेबसाइट दुईटालाई कम्पेयर गर्ने र त्यो कम्पेयर गरेर चाहिँ देखाउने है कम्पेयर गरेर चाहिँ तिमीले त्यहाँनेरि एक्ज्याक्ट म्याच गर्यो कि गरेन भनेर देखाउने है। अनि त्यसपछि क्रिटिकली इभ्यालुएट द डिजाइन एन्ड डेभलपमेन्ट प्रोसेस एगेन्स्ट योर डिजाइन डकुमेन्ट एन्ड एनालाइज एनी टेक्निकल च्यालेन्जेस। ल यो कुरा डिस्टिङसनको बारेमा म फेरि भनिदिन्छु। र अनि भोलि तिमीहरूको क्लास के छ भोलि यो टाइममा खाली हो तिमीहरू 9 to 10 मेरो त छैन क्लास के छ थर्सडे अरु क्लास छ कि छैन 9 to 10 को टाइममा छैन सर छैन त्यसै भोलि पनि हामी यही टाइममा कन्टिन्यू गरौँ 9 to 10 नै कन्टिन्यू गरौँ। यो अझै असाइनमेन्टको गाइडेन्स म सकाइदिन्छु एकचोटि तिमीहरू पनि हेरेर आऊ यो डिस्टिङसन र यो लास्ट पार्टको बारेमा है अनि त्यसपछि अरु अलिअलि पढ्नुपर्ने थ्योरिटिकल कुराहरू पनि हामी कभर गरौँला भोलिको क्लासमा। त्यसो भए सर त्यो गाइडेन्स फर्म वाला चाहिँ पठाइदिनु न। पठाइदिन्छु यो अहिले पठाइदिइहाल्छु म तुरुन्तै टिम्समा यहीँ राखिदिन्छु। सबै कुरा लेख कस्तो हुनुपर्छसम्म लेखिदिएको छु मैले यहाँनिर भनेपछि सजिलै हुन्छ एसाइनमेन्ट गर्न त्यति गाह्रो छैन। अब जान्नु त गर्नु त पर्यो अब प्रोजेक्ट जस्तो तिमी प्रोजेक्ट त बनाउनु पर्यो मैले सुरुदेखि नै भने हो नि अब प्रोजेक्ट त बनाउनु पर्यो। अब त्यो चाहिँ अरू कुराहरू त लेख्ने कुरा त खासै गाह्रो केही पनि छैन तिमीले किनभने सबै कुरा तिमीले गरेको चाहिँ इभिडेन्स दिने हो स्क्रिनसट राख्ने हो हैन। बरु पार्ट 1 पार्ट 2 मा अलिकति थ्योरिटिकल कुराहरू छ त्यसमा चाहिँ अलिक धेरै कुरा लेख्नु पर्ला। अब पछि त तिम्रो लेख्ने कुरा नै छैन पार्ट 3 पार्ट 4 मा त बढी त तिमीले जे काम गरेका छौ त्यो कुरालाई डिस्प्ले गराउने मात्रै हो। गाइडेन्स फर्म मैले यही टिम्समा राखिदिएको छु यो डाउनलोड गरेर हेर अनि भोलि हामी यही 9 मा फेरि कन्टिन्यू गर्छौं है त क्लास। क्वेशनहरु केही पर्दाखेरि अनि सोध्नु है। ल केही छ आजकोबाट सोध्नुपर्ने केही छ है त। लेट्स कन्टिन्यू टुमरो देन है आजलाई र्याप अप गरौँ भोलि कन्टिन्यू गरौँ 9 है त सबैजना।
Thank you.